प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको डिभोसनको निम्ति हामी वचन संग्रह 999 हामी अध्ययन गर्नेछौँ र हामी भन्दैछौँ हामीले के 93 हामी 100 चाहिँ परमेश्वरको प्रशंसाको बारेमा छ भनेर हामी हेर्दै थियौँ र यो 99 पनि परमेश्वरको प्रशंसाको बारेमा छ। परमेश्वरलाई महिमा दिनुपर्छ, परमेश्वरको नाउँको प्रशंसा गर्नुपर्छ भन्ने कुरा छ। तर यहाँ कारण दिएको छ अब के को लागि चाहिँ अब हामीले यो 99 चाहिँ परमेश्वरको निम्ति परमेश्वरको प्रशंसा गर्ने त किनभने उहाँ पवित्र हुनुहुन्छ। 3 तपाईँहरूले पढ्नुभयो भने 3 अन्तिममा वा 3 पुरै हामी पढौँ, यसै लेखेको छ, तिनीहरूले तपाईँको महान र भय मान्नुपर्ने नाउँको प्रशंसा गरून्, उहाँ पवित्र हुनुहुन्छ। उहाँ पवित्र हुनुहुन्छ त्यसकारण हामी उहाँको भय मान्नु पर्यो, उहाँलाई हामी रिस्पेक्ट दिनु पर्यो, आदर गर्नु पर्यो र उहाँको नाउँको प्रशंसा गर्नु पर्यो, उहाँको नाउँको आराधना गर्नु पर्यो, वर्सिप गर्नु पर्यो, किनभने उहाँ पवित्र हुनुहुन्छ। परमेश्वर पवित्र हुनुहुन्छ भन्नुको अर्थ चाहिँ के हो त? होइन, हामी धेरैजोरी भन्छौँ परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, तर त्यो भनेको चाहिँ के हो, त्यसको अर्थ के हो? हिब्रू भाषामा पवित्र भन्नुको अर्थ चाहिँ हिब्रू भाषामा चाहिँ छुट्टिनु वा कुनै कुराको निम्ति चाहिँ छुट्टाएर राख्नुलाई चाहिँ पवित्र गर्नु भन्छ वा पवित्र हुनु भन्छ। होइन, कुनै कुराको निम्ति छुट्टाएर सबै कुराबाट छुट्टाएर अलग बनाएर राख्नुलाई चाहिँ पवित्र गर्नु भनेर चाहिँ हामी बुझ्छौँ। हिब्रू भाषामा चाहिँ त्यो अर्थ हुन्छ र जब हामी यो अर्थ लगाउँछौँ परमेश्वरमा, होइन, परमेश्वर पवित्र हुन्छ भन् पवित्र हुनुहुन्छ भन्ने कुरामा, होइन, भन्नेमा जब हामी यो अर्थ लगाउँछौँ भने यसको मतलब के हो त, परमेश्वर जस्तो चाहिँ अरू कुनै पनि कोही पनि छैन भन्ने कुरा हामी लाग्छ। होइन, पवित्र हिब्रू अर्थमा पवित्र भनेको चाहिँ केही कुरा सेपरेट हुनुहोस्, सबै कुरोबाट अलग भिन्नै राख्नु, र त्यो शब्दको अर्थ हामी परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुरो लगाउँदाखेरि चाहिँ हामीले के बुझ्छौँ भने परमेश्वर जस्तो चाहिँ अरू कोही पनि छैन, उहाँ जस्तो कुनै पनि प्रकारले कुनै पनि रूपमा कुनै पनि डिग्रीमा परमेश्वर जस्तो चाहिँ छैन भन्ने कुरा हामी देख्छौँ। होइन, परमेश्वरको शक्तिमा, परमेश्वरको प्रेममा जुन सिद्धता छ परमेश्वरको, होइन, परमेश्वर चाहिँ सिद्ध परमेश्वर हुनुहुन्छ, त्यो सिद्ध कोही पनि छैन। परमेश्वर शक्तिशाली हुनुहुन्छ, त्यस्तो शक्तिशाली अरू कोही पनि छैन परमेश्वर बाहेक। परमेश्वर चाहिँ धर्मी हुनुहुन्छ, होइन, परमेश्वर चाहिँ धर्मी हुनुहुन्छ, उहाँ चाहिँ उहाँ जस्तो धर्मी अरू कोही पनि छैन भन्ने अर्थ चाहिँ लाग्दछ जब हामी पढ्छौँ कि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। होइन, र हामी मानव जातिलाई पनि, हामी मानिसहरूलाई पनि परमेश्वरले चाहिँ पवित्र हुन बोलाउनु भएको छ। हामी लेभिटिकस वा लेबी 11:44 पढ्यो भने त्यहाँ यसरी लेखेको छ, लेबी 11:44 म परमप्रभु तिमीहरूको परमेश्वर हुँ, तिमीहरू आफूलाई अर्पण गरेर पवित्र हौ किनकि म पवित्र छु। परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुरामा मात्र सीमित हुनु भएन हामी विश्वासीहरू। अब हामी विश्वासीहरू चाहिँ परमेश्वर पवित्र हुनुभएको कारणले उहाँलाई विश्वास गर्ने, उहाँको पछि लाग्ने, उहाँको अनुयायी गर्नेहरू पनि पवित्र हुनु पर्यो। किनभने परमेश्वर पवित्र हुनुहुन्छ, त्यस कारणले पवित्र हुनुहुन्छ र हामी पनि पवित्र हुनु पर्यो। यसको मतलब के हो त, हामी पनि अरू कुराहरूबाट, अरू व्यक्तिहरूभन्दा हामी चाहिँ सेपरेट हुनु पर्यो, अरू व्यक्तिहरूबाट हामी चाहिँ छुट्टै हुनु पर्यो। होइन, पवित्र भनेको के हो, अरू कुराहरूबाट, अरू व्यक्तिहरूबाट, अरू कुराहरूबाट छुट्टै छुट्टाएर राख्नु। र आज हामी विश्वासीहरू, हाम्रो परमेश्वर पवित्र हुनुभएको कारणले तपाईँ र म पनि पवित्र हुनुपर्नेछ। होइन, हामी के देख्छौँ, हामी पवित्र हुनु भनेको के हो त, पवित्र हुनु भनेको चाहिँ हामी चाहिँ हामी विश्वासीहरू पनि पवित्र हुनु भनेको अर्थ चाहिँ यो हो कि हामी चाहिँ एउटै मात्र जिउँदो परमेश्वरको आराधना गर्नु पर्यो। हाम्रो आराधना, हाम्रो मन चाहिँ दुई ठाउँमा विभाजन गर्ने होइन, होइन, हाम्रो परमेश्वरले पनि आराधना गर्ने
अनि धन सम्पत्तिलाई पनि आराधना गर्ने होइन, हामी परमेश्वरलाई पनि आराधना गर्ने र संसारका अरू विभिन्न कुराहरूलाई पनि आराधना गर्ने प्रशंसा गर्ने होइन। पवित्र हुनु भनेको चाहिँ खालि परमेश्वर, सिद्ध परमेश्वरलाई, शक्तिशाली परमेश्वरलाई, धर्मी परमेश्वरलाई, पवित्र परमेश्वरलाई पूर्ण रूपले 100% आराधना गर्नु हो। नयाँ करारको विश्वासीहरू हामी हेऱ्यौँ भने, नयाँ करार वा पहिलो शताब्दीको विश्वासी हामी हेऱ्यौँ भने रोमी शासक थियो होइन, रोमीको कल्चर थियो अनि ग्रिकहरूको कल्चरहरू थियो, अनि रोमी र ग्रिकहरूको कल्चर अनुसार चाहिँ के हो, एकदमै वेश्यावृत्ति हुने, एकदमै रक्सी पिएर एकदमै मात्ने, उनीहरूको नैतिक जीवन चाहिँ एकदमै खराब थियो होइन। उनीहरूले चाहिँ जति पनि व्यभिचार गर्ने, स्त्रीसँग सुत्ने, यताउता होइन, एकदमै फ्री, उनीहरूको चाहिँ एकदमै स्वतन्त्र जीवन थियो। त्यस्तो अवस्थामा पनि पहिलो शताब्दीका विश्वासीहरूले आफैलाई छुट्याएर राख्यो त्यो सबै संसारको वरिपरिको त्यो रोमी मानिसहरूबाट, ग्रिकहरूबाट, अरू विभिन्न मानिसहरूबाट। उनीहरूको त्यो नैतिक जीवन एकदमै खराब थियो। त्यस्तो जीवनबाट पनि पहिलो शताब्दीको इसाईहरूले, विश्वासीहरूले चाहिँ आफैलाई छुट्याएर राख्यो, आफैले चाहिँ त्यो समाजबाट, त्यो कल्चरबाट, जुन त्यो नराम्रो विकृति थियो, त्यो विकृतिबाट आफैलाई चाहिँ बचाएर राख्यो। र त्यसको फलस्वरूप मण्डली चाहिँ अहिलेसम्म हाम्रो ठाउँसम्म आएको हामी देख्छौँ। परमेश्वर पवित्र हुनुहुन्छ र हामी उहाँलाई आराधना गर्नेहरू पनि पवित्र हुनु पऱ्यो होइन। हामी संसारमा भइरहेको विभिन्न कुराहरूबाट, विभिन्न नैतिकहीन कुराहरूबाट चाहिँ आफैले आफैलाई छुट्याएर राख्नु पऱ्यो। त्यसपछि हामी 6-9 पदमा आएपछि हामी के देख्छौँ, त्यहाँ प्रार्थनाको बारेमा देख्छौँ। परमेश्वर पवित्र हुनुहुन्छ तर हामी चाहिँ प्रार्थना गर्नु भनेको छ, हामी चाहिँ प्रार्थना गर्नुपर्ने छ। त्यहाँ एउटा उदाहरण दिएको छ, एउटा व्यक्तिको उदाहरण दिएको छ, त्यो चाहिँ को त सामुएलको उदाहरण दिएको छ। 6 पदमा यसरी लेखेको छ, र परमप्रभुको पुकारा गर्नेहरू मध्येका सामुएल थिए। सामुएल चाहिँ प्रार्थना गर्ने व्यक्ति हुनुहुन्थ्यो। हामी पहिलो सामुएल 12:23 सामुएलले यसरी भन्दैछ, तिमीहरूको निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अघि पाप गर्ने दिन चाहिँ मबाट परै रहोस्। सामुएलले आफ्नो जीवन चाहिँ इजरायली जातिहरूलाई, इजरायल राष्ट्र र युदी जातिहरूको प्रार्थना गर्न समर्पित गरेको हामी देख्छौँ। र आज तपाईँ र म इसाईहरू, हामी विश्वासीहरूलाई पनि प्रार्थना गर्न चाहिँ बोलाएको हामी यहाँ देख्छौँ। अब प्रश्न चाहिँ, यदि हामी पापी छौँ भने परमेश्वरले चाहिँ हाम्रो पाप चाहिँ कसरी सुन्नुहुन्छ होइन। 1-5 पदमा हामी हेऱ्यौँ कि परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, त्यस कारण चाहिँ उहाँको आराधना गर्नु पऱ्यो, उहाँको प्रशंसा गर्नु पऱ्यो। तर हामी त पापी छौँ भने हामी पापी मानिसहरूको प्रार्थना चाहिँ परमेश्वरले कसरी सुन्नुहुन्छ त्यो पवित्र परमेश्वरले, त्यो प्रश्नमा हामी 8 पदमा हामी देख्छौँ। 8 पद यसरी लेख्दछ, 99:8 हे परमप्रभु हाम्रा परमेश्वर, तपाईँले तिनीहरूलाई जवाफ दिनुभयो, तपाईँ इजरायलहरूको निम्ति क्षमाशील परमेश्वर हुनुहुन्थ्यो। हाम्रो परमेश्वर चाहिँ क्षमा दिने परमेश्वर हुनुहुन्छ। हामी दिनदिनै पाप गर्छौँ, हरेक समय हरेक क्षण हामी पाप गर्छौँ। हाम्रो सोचाइमा, हाम्रो बोलीमा, हाम्रो हेराइमा, हाम्रो हिँडाइमा हामी पापी स्वभावमा भएको कारणले हामी हरेकचोटि पाप गर्छौँ। तर त्यो पवित्र परमेश्वर चाहिँ क्षमा दिने परमेश्वर पनि हुनुहुन्छ। हामी जस्तो सुकै पापी भए तापनि परमेश्वरले तपाईँ र मलाई क्षमा दिनुहुन्छ। क्षमा दिनुभएको कारणले चाहिँ तपाईँ र म उहाँमा प्रार्थना गर्न सक्छौँ र उहाँले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ होइन। परमेश्वरले तपाईँ र मेरो पापलाई क्षमा दिनुहुन्छ र उहाँले तपाईँ र मेरो प्रार्थनालाई स्वीकार गर्नुहुन्छ, हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ प्रियजनहरू। त्यस कारणले यो भजन सङ्ग्रहबाट हामीलाई दुईवटा कुरा सिकाउँदैछ। पहिलो कुरा त परमेश्वर पवित्र हुनुहुन्छ, त्यस कारण हामी पनि पवित्र हुनु पऱ्यो। र दोस्रो कुरा,
हामी परमेश्वरमा प्रार्थना गर्नु पर्यो। हामी पापी छौँ, म चाहिँ पापी छु, मेरो प्रार्थना सुन्नुहुन्छ सुन्नुहुन्न भनेर प्रार्थना नगर्ने होइन, तर परमेश्वर चाहिँ क्षमा दिने नै परमेश्वर हुनुहुन्छ। हामी उहाँमा गएर हामी पश्चाताप गर्नु पऱ्यो, क्षमा माग्नु पऱ्यो, उहाँले क्षमा दिनुहुन्छ र उहाँलाई क्षमा दिनुभएपछि हाम्रो प्रार्थनाको उत्तर पनि दिनुहुन्छ। अझ तपाईँ मेरो प्रार्थना यही हुनु पऱ्यो कि प्रभु मलाई पवित्र बनाउनुहोस् जसरी तपाईँ पवित्र हुनुहुन्छ, मेरो जीवन तपाईँको इच्छा अनुसारको जीवन जिउनलाई सहायता गर्नुहोस् र मलाई प्रार्थनामय जीवन जिउनलाई सहायता गर्नुहोस्। आमेन।